ला जुत्ता हरायो यार, के गर्ने अब? के लागिरहेछ किसन तँलाई? यही हो नि त। अनि हाम्रो फेस अफ दी निशान्त ब्लग के छ तेरो हालखबर? बहुत अच्छा है। डिकी ठीक छ नि तेरो? हम तो अब जनकपुर में है। अब यहीँको भाषा हो पुरै। इसलिए जनकपुर भाषा बोलता है हम। जानकी मन्दिर। तो हामी अब भित्र जाँदैछौँ। भित्र गएर लेट्स सी के हुन्छ। सोल्टीको जुत्ता गायब। एक्ज्याक्टली यस्तै अल स्टारको कन्भर्स थियो होइन। अनि यहाँ राखेको थियो यतापट्टि। हामी दुईजनाको जुत्ता चाहिँ छ, हाम्रो जुत्ता चाहिँ छ, उसको जुत्ता चाहिँ छैन। ल यो विषयमा के टिप्पणी गर्छस् भाइ त? यस्तो नगर्दिनु होला होइन। सट्टापट्टा परेको नि हुनसक्छ नि, मिसअन्डरस्ट्यान्डिङ पनि हुनसक्छ नि। मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ होइन। त्यही पनि यस्तो चाहिँ नगर्दिनु होला होइन। चिनेर आफ्नो जुत्ता चिनेर लगाइदिनु होला, बिजोग हुन्छ। बिजोग भइसक्यो, भयो नि अब कहाँ जाने किन भित्र छिरेदियो अब। अझ कहाँ गयो थाहा छैन। सो हामी चाहिँ जानकी मन्दिरबाट बाहिर आयौँ। साथीको चप्पल के अरे जुत्ता गायब भयो, अनि त्यही भएर हामी चाहिँ चप्पल किन्न जानु लाग्यो साथीको लागि। अनि यही हो, अहिले प्रिपरेसन चलिरहेको रहेछ छठको लागि। बब्बाल दामी बनाएको छ होइन। यस्तो चाहिँ नगरिदिनु प्लिज। जुत्ता किन्ने केटो म हो त। छ कि म देऊ? पीडित मिस्टर पीडित, हामी हस्तान्तरण गर्दैछौँ। हस्तान्तरण गर्नुमा हार्दिक अनुरोध गर्दछु। जुत्तैको लागि होइन यो, यसरी लाउनु तराईको चप्पल लाउँदा ठिक हुन्छ नि। कसले नि बार्गेनिङ त हामीले गरे तर सकेन हामीले यहाँ बार्गेनिङ। नवीनदाई नै चाहिने रहेछ बार्गेनिङ। अनि किसनजी खुट्टा देखाउन न, खुट्टा तपाईँलाई कस्तो महसुस हुँदैछ त? नयाँ जुत्ता आएपछि त मजा भयो। अहिले चाहिँ हामी जानकी मन्दिरबाट बाहिर निस्क्यौँ। अनि किसनको जुत्ता हरायो, चप्पल सेफ। अनि निकोन बोकेर आएको साथीको। चस्मा कस्तो देखाएको छ? कडा देखाएको छ। निकोन खासै चलाउन जानिएन होइन। त्यही नै अलिअलि भिडियो हानेको छु। यही अब सेल्फी चाहिँ अब यिनीहरूले खिच्न आउँदैन, मैले मात्रै हो, त्यही भएर सेल्फीबाट चाहिँ म चाहिँ फेरि खतरा देखिरहेको छु मात्रै। ल एनिवेज अब हामी रुम खोज्न जानु लाग्यो। लेट्स सी। बर्दिवासमा होइन, राति बर्दिवासमा हेर्नु त्यहाँ
झिलिमिली अझै छ होइन बर्दिवासमा भर्खर फ्रेस भएर रुमसुम लिएर अब यसो बाहिर यसो डुल लाग्यो मार्केट हामी जनकपुर किन्न बसे जनकपुरमा एउटा त गर्मी नै छ अरे अनि प्राइस पनि अलिकति सस्तै नै भएन क्या प्राइस चाहिँ ठ्याक्क अब अलिकति महँगै भयो नि रुमको प्राइस भन्नु न प्राइस होइन प्राइस रुमको प्राइस नै अब तपाईँको एसी भएको चाहिँ 4500 भन्यो हामीलाई अनि त्यसपछि अर्को होटेलमा गयो एसीवालाको 3000 भन्यो अनि त्यसपछि हामीले डिसाइड चाहिँ यता के भन्छ बर्दिवास आउने डिसाइड गऱ्यो बर्दिवासमा बरु होटेलहरू जति पनि छ होइन तपाईँमा अब सर्ट वे जाने हो भने यहाँ पनि छ होइन लङ वे जाने भयो यताबाट हुँदै जाँदा नै भयो अझै तिहार लागिरहेको छ यहाँ तिहार चाहिँ अझै छ होइन सर्ट मात्रै भइरहेछ बर्दिवासमा छठ मनाएको होइन अनि जनकपुरबाट चाहिँ अलि गाह्रै पऱ्यो एक्जस्टेड पुरै होइन हामी त्यही भएर बर्दिवासमा आएर बस्यो रुम लिएर यहाँको छठ यस्तो हुँदो रहेछ होइन हामी यहाँ बस्नुको कारण चाहिँ यहाँ ठ्याक्क लाइट मिल्दो रहेछ सबको अनुहार सेतो देखिरहेको सब डे 3 आज तराईको डे 3 हामी हिजो बर्दिवास बसेको होइन यही होटेलमा बस्यो हो अनि अब आज हामी कहाँ जाने हामी अब निजगढ मेरो गाउँ जाने ल सी यू इन नेक्स्ट पार्ट गेस हामी कहाँ हो बागमती ड्याम सोही हावा हुने घर होइन धेरै भइसक्यो कम्प्लिट भइसक्यो त्यहाँ त्यो उनी हेर्न भर्या गरेर हेर्न कस्तो लागिसक्यो आलीबाट जाने अब हाम्रो यात्रा कहाँको अब हाम्रो यात्रा भनेको तपाईँको गाउँ निजगढ तपाईँको गाउँ निजगढमा जाने यसो त्यहाँ अब निजगढ गएर एकछिन निजगढमा बसेर अनि त्यसपछि एउटा यो हामी जाँदाखेरि फर्किँदाखेरि गोलेखानी ड्याम पनि जान्छौँ गोलेखानी ड्याम पनि काठमाडौँ जाने हो यति भन्दै नेक्स्ट भिडियोमा एउटा नयाँ एउटा गन्तव्य एउटा नयाँ स्पेसल एउटा हुन्छ नि डेन्जर ठाउँमा एउटा नेक्स्ट भिडियो आउँछ
लाइभ फ्रम केराघारी। ए कुकिङ टेबर लङ्गो टेबर कस्तो हुँदैछ अरे पहिला चाहिँ देखे मात्र हो होइन अहिले चाहिँ भित्रै एक्सपिरियन्स गर्न पाइयो केरा एक ठाउँमा रहेछ। जरा के हो परि भाइ परि यसको जरा ल अब छु त What's up people? हामी चाहिँ अहिले मकवानपुर गढीमा हैन टक्क पाराले आज मकवानपुर लास्ट डे अफ हाम्रो तराई टुरको लास्ट डे हैन मकवानपुर गढीमा घुमेर हेर्नुस् मकवानपुरको अहिलेसम्मको स्थिति यस्तो छ हैन बन्दै छ
बनाउँदैछ होइन। यहाँ अब के भन्दा त्यो तोप के भन्छ त्यसलाई? तोप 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 छैन होइन, त्यो कहाँ राखेको छ त्यो चाहिँ छैन रहेछ। अनि यो खाल्टो हेर्नु होइन, त्यो के खाल्टो अरे मान्छे मरेको खाल्टो होला है यो होइन होला है, यो चाहिँ थाहा भएन यो कुरा चाहिँ अब हामीले बुझेको चाहिँ छैन होइन। अनि यहाँ हेर्नुहोस् मेन भनेको यो हाम्रो ट्याक्क यो खाल्टो त्यो त पढ्नु भयो होला मकवानपुरको हिस्ट्री होइन। यो खाल्टो त धेरै गहिरो नै छ होइन। ठ्याक्क अब अपोनेन्टहरूले अट्याक गर्नु पनि गाह्रो हुने स्थितिमा यो पृथ्वीनारायण शाहको पालोको होला यो खाल्टो होइन। पृथ्वीनारायण शाहले अट्याक गर्नु बेलाको ट्याक्क यो खाल्टो चाहिँ डेन्जर प्लानिङ अनुसारको रहेछ होइन। यही हो अब के भन्ने, अब चिलमा अब यसो घुमियो होइन। हाम्रो ट्रिप कस्तो लाग्यो भन्दा हाम्रो ट्रिप अब रमाइलै भयो, यता चाहिँ यहाँ अलि काला रमाइलै भयो। अब कस्तो भन्ने रमाइलै भयो, ट्याक्क चच्चा पाराले अब रमाइलै गऱ्यो। सबैभन्दा रमाइलो पार्ट के हो भने? सबैभन्दा रमाइलो पार्ट भनेको चाहिँ हाम्रो क्युसन दाईको जुत्ता हराउने होइन। सबभन्दा नराम्रो नि त्यही होला त्यसो भए। सबैभन्दा नराम्रो नि त्यही, दाईको बिजोग बनाइदियो होइन जनकपुरमा जनकी मन्दिरमा होइन। कस्तो भो भन्दो रहेछ त यो, मै आउँछु यो भ्लगमा। खतरा यार स्पाइडर है। अरे जाली हेर्नु नि कस्तो डेन्जर यहाँबाट त्यहाँ के से सो बल्ल बल्ल ठिमी आइपुग्यो होइन। अनि ठिमीबाट घर जाने अब ठिमीको हाम्रो जबसम्म हो क्याम्प छ। अनि सो ट्रिप राम्रो भयो, रमाइलो भयो होइन। अनि हाम्रो अब लेजेन्ड बिचमा होइन चप्पल देखेन। अनि अरू हुने त्यस्तै हो होइन। अब अहिलेसम्मको साथको लागि धन्यवाद जो जसले हेरिरहेको छ, नहेरेकोलाई अब के भन्ने होला र होइन। हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला होइन। टिकटक पनि आउँछ है गाइस, टिकटकमा पनि लाइक गरिदिनु होला। नाम पनि भन्नु नि त। नाम के राखेको छ? निशान्त राखेको छ, मेरो सुजन छ होइन। ट्युसन दाइको टिकटक चाहिँ नयाँ आउँदैछ, नेक्स्ट भिडियो होइन। कडा आउँछ है, कडा गाइस।